भनेको थिएँ इन्टरप्रेनरसिप भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि त्यो अरूले जे जे गरेका छन् त्यस्तो गरेको कामहरूभन्दा छुट्टै किसिमले गर्ने चिज हो त्यो इन्टरप्रेनरसिप भनेको त्यति नभएसम्म त्यो इन्टरप्रेनरसिप चाहिँ हुँदैन यो चाहिँ उहाँको डेफिनेसन हो र मैले आज दिने जुन कुराहरू छ जुन मेरो स्लाइडहरू छ फोटोहरू छ त्यो कुराहरू मैले आज सेयर गर्ने जुन स्टोरी हो त्यो चाहिँ सबै कुराहरू यही अन्तर्गत नै पर्दछ र यदि योभन्दा बाहेक म के भन्न चाहन्छु भने जस्ट टु एड समथिङ हियर अब एउटा सोसियल इन्टरप्रेनर भइसकेपछि अथवा एउटा इन्टरप्रेनर नै भएपछि उसले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँ धेरैलाई यो हाम्रो पनि मात्र होइन सबैले जहाँसुकै पनि के छ त भन्दाखेरि पैसा भयो भनेदेखि मैले यस्तो गर्छु यति पैसा भयो भने मैले यस्तो यस्तो काम गर्छु भनेर सोचाइ चाहिँ सबैको त्यस्तो छ तर पैसा नभइकन पनि कुनै काम गर्ने चाहिँ आँट गर्छ भनेदेखि त्यो चाहिँ इन्टरप्रेनर हुन्छ पैसा भयो भने त जहिले पनि काम गर्छ त्यो कुरा इभन इफ देयर इज नो फन्डिङ मैले जति पनि कामहरू गरिरहेको छु त्यो मैले कुनै एक रुपियाँ नभए पनि मैले काम सुरु गरिरहेको छु गरेँ अहिलेसम्म र गर्दैछु पनि त्यो कुरा चाहिँ फन्डिङले चाहिँ सोसियल इन्टरप्रेनरलाई चाहिँ अड्काउनु हुँदैन अथवा इन्टरप्रेनर चाहिँ अड्किनु हुँदैन त्यो कुरा अर्को अब यो काम गर्दाखेरि फेरि के छ त भन्दाखेरि कुनै काम गर्न आँटियो आफूलाई डर लाग्यो अब हामीले आफ्नो कसैले आफ्नो साथीभाइलाई अथवा आफ्नो अभिभावकहरूलाई सोध्न जानु पर्यो सोध्न जाँदाखेरि चाहिँ के त भन्दाखेरि उनीहरूले अनेक किसिमको कुराहरू भन्ला होइन यो एकदम खतरा छ डोन्ट डु दिस दिस इज भेरी रिस्की थिङ टु डु भनेर त्यस्तो सुझावहरू दिएला तर त्यो सुझावलाई यदि मानेर त्यो काम नगर्ने भने त्यो इन्टरप्रेनर भएन त्यो त्यस कारणले रिस्की थिङहरू छ भने पनि त्यो गर्न सक्नु पऱ्यो